हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। नेपाली भूमि कालापानी लिपुलेकमा भारतले धमाधम डोजर चलाएर बाटो खनेपछि नेपाल सरकार मौन, तर छिमेकी राष्ट्र चीनले गर्यो यस्तो घोषणा। भारतमा खैलाबिला। एकाएक एमाले अध्यक्ष केपी शर्मा ओली भई आक्रोश। कालापानी लिपुलेकमा भारतले डोजर चलाउँदा 5 मुखे सरकार के हेरेर बसिरहेको छ। मधेसमा नेकपा एमालेको बढ्दो क्रेज, कारण र परिणाम यस्तो। नेता तथा जनप्रतिनिधिलाई सम्पत्ति विवरण बुझाउन नेकपा एमालेको ठाडो निर्देशन। नेपाली भूमिमा विदेशीले बाटो बनाउँदा पनि परमादेशको सरकार चुप छ। गोकुल कुमार बास्कोटा परमादेश सरकारका देशभक्त मन्त्रीलाई टोकी बालेर खोज्दैछु। नेकपा एमालेलाई काङ्ग्रेससँग मिल्न कुनै आवश्यक छैन, एक्लै लडेर बहुमत ल्याउँछ गोकुल कुमार बास्कोटाको दाबी। मनोनयन युद्धको भूमरीमा नेकपा माओवादी केन्द्र, यता भिर उता पहिरो। आइसोलेसनमा रहेका प्रचण्डको स्वास्थ्य अवस्था कस्तो भयो त सम्पूर्ण जानकारी। र प्रधानमन्त्री देउबा सरकारको आधा वर्ष यी कारणहरूले गर्दा ओली सरकार भन्दा झन अलोकप्रिय। बाइडनको कोरोना भाइरस विरुद्धको खोप नीतिमाथि सर्वोच्च अदालतको रोक। प्रचण्डले दिएको रिट निवेदन पुनः संयुक्त इजलासमा पठाइयो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरु माझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि राख्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेकपा एमालेको केन्द्रीय अनुशासन आयोगले पार्टीको केन्द्रीय कमिटी, निकाय, संघीय सांसद, प्रदेशसभा सदस्य, स्थानीय तहका प्रमुख उपप्रमुखलाई आफ्नो व्यक्तिगत सम्पत्ति विवरण भनेर अनिवार्य रूपमा बुझाउन निर्देशन दिएको छ। आयोगका अध्यक्ष केशव बडाले जारी गरेको अन्तर्पार्टी निर्देशन 1 मा पार्टीको 10औं राष्ट्रिय महाधिवेशनबाट पारित विधानको धारा 79 र आयोगको कार्य सम्पादन नियमावलीको नियम 6 बमोजिम पार्टीबाट निर्वाचित गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष समेतलाई पुस 14 गतेदेखि गणना हुने गरी 60 दिनभित्र आयोग समक्ष उक्त विवरण पेश गर्न निर्देशन दिएको हो। आयोगले पार्टीभित्र अनुशासन पालनका लागि आचार संहिताको मस्यौदा पनि तयार गरिरहेको छ। आयोगका सचिव भरत पहाडीले तयार गरेको सो मस्यौदामाथि थप छलफल गरेर पारित गरिने जनाएको छ। त्यस्तै नेकपा एमालेका नेता एवं पूर्व मन्त्री गोकुल कुमार बास्कोटाले नेपाली भूमिमा विदेशीले बाटो बनाउँदा पनि परमादेशको 5 मुखे सरकार चुप लागेर बसेको आरोप लगाएका छन्। पेरेस चौतारी नेपाल चितवन शाखाले हिजो बिहीबार आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै बास्कोटाले वर्तमान सरकारमा गैर देशभक्तहरू रहेको भन्दै नेपाली भूमिमा भारतले सडक बनाइरहँदा पनि सरकार चुप लागेर बसेको भन्दै आपत्ति जनाएका हुन्। संसदबाट सर्वसम्मतिले पास भएको नक्सामा समेटेको भूमिमा भारतले सडक बनाउँदा पनि नेकपा एमाले बाहेक कसैले नबोलेको उनको भनाइ छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीप्रति कटाक्ष गर्दै उनले भने संसदबाट सर्वसम्मतिले पास भएको भूभागबाट अरू कसैले सडक बनाइरहँदा मुखमा टेप टाँसेर बोल्न पाइन्छ भन्ने मन्त्रीहरू भएको सरकारको हाँस। अहिले देशभक्त मन्त्रीहरू टर छैन, टोकी बालेर खोज्नुपर्ने अवस्था आएको भन्दै पूर्व मन्त्री बास्कोटाले सरकार नबोलेपछि एमालेले मुख खोलेको बताएका हुन्। बास्कोटाले सर्वोच्च अदालत सधैँ एमालेप्रति पूर्वाग्रही हुने गरेको आरोप लगाएका छन्। अदालतका निर्णयहरूले अदालत एमालेप्रति पूर्वाग्रही भएको स्पष्ट देखिएको उनको दाबी रहेको छ। दर्शकबिन त्यसैगरी नेपालको सार्वभौम सीमाभित्र रहेको लिपुलेकमा भारतले सडक स्तरोन्नतिका नाममा सडक विस्तार गरिरहेको खबर आउँदा पनि सरकारले यसका बावजुदमा आफ्नो मुख खोलेको छैन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको समयमा सार्वभौम संसदबाट नेपालको चुच्चे नक्सा पारित गरिँदा हाल सरकारमा रहेका सबै पार्टी एकमात्र एकै ठाउँमा थिए। सबैले देशको अस्मिता रक्षाका लागि हातमा हात राखेर अगाडि बढेका थिए। तर अहिले त्यही अतिक्रमित भूभागमा सडक बनाइरहँदा
स्तर नीतिका नाममा छिमेकी देश भारतले सडक विस्तार गरिरहँदा देउबा सरकार भने सुनेको नसुनी भएर चुप लागेर बसेको छ। यति बेला सरकारले लिनुपर्ने पहल कदमीमा निकै कन्जुस्याइ र लापरवाही भइरहेको जनस्तरबाट समेत टिप्पणी आउन सुरु भएको छ। सरकार बाहिरका राजनीतिक दलहरू सबैले भारतीय सरकारको यो कदमको विरोध गर्दै आफ्ना आधिकारिक धारणा सार्वजनिक गरे पनि सरकार निशब्द रहनुले नेपाली नागरिकमाथि गहिरो चोट पुर्याएको छ। यस विषयमा तत्कालीन सरकारमा रहेको र हाल प्रतिपक्षी दलमा नेकपा एमाले समेत लेपुलेखमा भारतीय पक्षले सडक निर्माण गरिरहेको विषयलाई लिएर गम्भीर आपत्ति प्रकट गरिसकेको छ। मंगलबार एक विज्ञप्ति जारी गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लिपुलेख लिम्पियाधुरामा सडक लगायतका संरचना निर्माणप्रति गम्भीर ध्यान आकर्षण भएको जनाउँदै नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाभिमानमाथि आँच पुर्याउने यस्ता गतिविधि तत्काल बन्द गर्न माग गरेको छ। संसद र सरकारमा पनि प्रतिपक्षी पार्टीले के बोल्यो, उसको दृष्टिकोण कस्तो छ र सरकार तथा सत्ताधारी पार्टीलाई उसले के गर्न माग गरिरहेको छ भन्ने कुराले ठूलो महत्त्व राख्छ। बाटो बिराएको, हराएको, उत्साह नभएको र आँट नआएको अवस्थामा प्रतिपक्षको साथ र सहयोगमा सरकारले ठूला समस्या समाधान गर्न सकेको विश्व संसदीय इतिहास नै छ। नेपालमा संसदीय इतिहास धेरै लामो छैन, तथापि पटक पटक हन्डर ठक्कर खाँदै पाठ सिक्दै आएकाले नेपालको संसद र संसदीय इतिहास कमजोर भने छैन। संसद भनेकै सरकारको काम गर्ने रवैया र त्यसमा प्रतिपक्षको सहयोग वा असहयोगको समग्रता हो। यसमा पनि सरकारले देश र जनताका विरुद्धमा काम गर्न खोज्दा वा बाटो बिराउन खोज्दा उसलाई सही बाटोमा ल्याउने काम प्रतिपक्षी दलको हो। यो नै संसदीय व्यवस्थाको कुञ्जी र सुन्दर पक्ष पनि हो। देशभित्र राजनीतिक पार्टीहरू आन्तरिक लोकतन्त्रको सुदृढीकरणमा लागिरहँदा 12 रूपमा राष्ट्रियताको विषय प्रमुख बनेर आएको छ। आन्तरिक लोकतन्त्रका लागि आफ्ना विचार र लडाई जे होलान् ती देशभित्रका कुरा हुन्, तर राष्ट्रियताको कुरा भने सत्ता पक्षका लागि होस् कि प्रतिपक्षका लागि होस्, यो सिङ्गो नेपाली जनता र देशको सार्वभौमिक सत्ता र राष्ट्रिय अखण्डता रक्षाको कुरा हो। यो बेलामा सबै राजनीतिक दल एकजुट हुन जरुरी छ। त्यसमा पनि नेपालका राजनीतिक दलले राष्ट्रिय सहमति गरेर आफ्नो देशको सीमा र अस्मिता रक्षाका लागि प्रतिबद्ध रहेको सन्देश जनताबीच पुर्याई अनुमोदन पनि गरिसकेका छन्। अहिले आएर यही प्रतिबद्धता अनुरूपको अडान देउबा सरकारले दिल्ली सरकारलाई पठाउन नसक्नु विडम्बनाको कुरा देखिएको छ। देश र जनताको कार्यकारी निकायका रूपमा रहेको सरकारले यसमा लतरको काम गराउने छुट छैन र त्यो पनि हुन सक्दैन। त्यसैले अविलम्ब आफ्नो अडान कायम गरी लिपुलेख लिम्पियाधुरामा हालैका दिनमा भारत सरकारले बनाइरहेको सडक विस्तार रोक्न दिल्लीसँग कूटनीतिक छलफल अगाडि बढाउनु पर्छ। दर्शकबिन, त्यसैगरी देउबा सरकारका आधा वर्ष प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको वर्तमान गठबन्धन सरकारको कार्यकाल 6 महिना पुगेको छ। यो अवधिमा सरकारको गतिशीलता अनुभव हुन सकेको छैन। एउटा चुनौतीपूर्ण अवस्थामा सरकारको नेतृत्व गर्ने मौका पाएका देउबाले विगत कार्यकालमा हासिल गर्न नसकेका उपलब्धिका निम्ति अवसर रहेको थियो। त्यो अवसरलाई यो सरकारले पूर्ण रूपमा गुमाएको छ भने यसका अवधिमा राज्यका निकायहरू सबैभन्दा अकर्मत्याको अवस्थामा रहेका छन्। यो अवधिमा राज्यका सबै निकाय ठप्प जस्ती अवस्थामा पुगेका छन्। कुनै पनि एउटा संस्था छैन जो राम्ररी परिचालित भएको होस्। राज्यका 3 अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सबैमा यति बेला गतिरोधको अवस्था छ। राज्यका यी प्रमुख अङ्गले काम गर्न नसकेपछि अन्य निकायले गति झनै कमजोर हुन जान्छ। अहिले मुलुकले भोगेको अवस्था यही नै हो। तत्कालीन प्रधानमन्त्री खड्गप्रसाद ओलीले संसदलाई काम गर्न दिएनन्। उनले एकपछि अर्को गर्दै प्रतिनिधि सभा विघटन गरेपछि बाँकी प्रमुख दल यो कदम विरुद्ध आन्दोलनमा रहेका हुन्। सर्वोच्च अदालतले दोस्रो पटक पनि प्रतिनिधि सभा पुनर्स्थापना र देउबाको नेतृत्वमा सरकार बनाउन परमादेश गरेपछि राजनीतिले बाटो लिने अपेक्षा गरिएको थियो। नेपाली काङ्ग्रेस स्वाभाविक रूपमा लोकतन्त्रको पक्षमा रहेको र यसमा कुनै अधिकतावादी चरित्रले काम गर्दैन भन्ने आम विश्वास पनि थियो। त्यसैकारण देउबाले सरकार बनाएपछि मुलुक राजनीतिक गतिमा अगाडि बढ्ने अपेक्षा आम मानिसमा रहेको थियो। देउबा यस अघिका 4 कार्यकालमा पनि कुनै न कुनै रूपमा विवादमा आएका नेता हुन्। यसपटक देउबाले विगतका कमजोरीलाई सच्याउँदै देशलाई अगाडि बढाउने अवसर गुमाउन थालेका छन्। उनको 6 महिनाको कार्यकालमा संसद अवरुद्ध भइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले चल्नै दिएको छैन। एमाले अध्यक्ष ओलीले आफ्ना दलबाट निष्कासित माधव कुमार नेपाल लगायतका सांसदलाई संसदबाट हटाउनु पर्ने एकसूत्रीय माग
अगाडि बढाएको छ। नियुक्तिकै बेलादेखि मन नपरेका सभामुख अग्निप्रसाद सापकोटाप्रतिको ओलीको आक्रोश पनि मत्थर भएको छैन। नेकपा एकीकृत समाजवादीमा सरिक भएका सांसदको निष्कासन र सभामुखले गल्ती भयो भनेर माफी माग्नुपर्ने ओलीले फेरि पनि शर्त राखेका छन्।